كورسو لايدي هنا كي؟ هي खाए र नुनले चाहिँ कसरी खाको कति खुजिबार खाए अलि थोरै थाहा नुन खाए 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 ملاك كاكو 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 كاكو
हाम्रो पसलबाट पुल पारिपट्टि अब गणेशस्थानबाट ओह्रालो झर्दै बित्तिकै पुल नतप्दैखेरि त्यहीँ छेउमै छ त्यही बाटोमा स्विट ब्याङ्क स्विट खान गप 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 गर्छ त पैसा छ कति दिन पर्छ Happy birthday to you, happy birthday.